गोर्खा जनमुक्ति मोर्चा पार्टीको 11 औं स्थापना दिवसमा सम्पूर्ण पहाडवासी तराईवासी डुवर्सवासी लगायत सम्पूर्ण गोर्खा जाति 12 वर्ष सरेपछि अनि विश्वभरि सरेको छ गोर्खा जातिप्रति हार्दिक शुभकामना अनि अभिवादन गर्न चाहन्छु। विशेष गरेर आजको स्थापना दिवसमा यो जनसभा होइन र यो केवल एउटा स्थापना दिवस मात्र थियो। कतिवटा कुरोहरू हामी विस्तृत जानकारीको निम्ति आगामी दीपावली पछाडि दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक अनि सिलगढी कोर्स लगाएर 6 वटा ठुल्ठुलो जनसभा गर्छौँ अनि त्यस जनसभामा अहिलेको राजनैतिक घटनाक्रम राजनैतिक परिस्थिति साथसाथै गोर्खाल्यान्डको मुद्दालाई अब कसरी अगाडि लानुपर्ने आदि कुरोमा हामी जानकारी गराउन चाहन्छौँ। यो बिचमा मैले आज भारतीय जनता पार्टीलाई एउटा अल्टिमेटम पनि दिएको छु। त्यो अल्टिमेटममा किन दिएको 2009 सालमा पनि भारतीय जनता पार्टीको लोकसभा प्रार्थी श्री जसवन्त सिंहज्यूलाई गोर्खाल्यान्डकै माग लिएर हामीले जिताएर पठाएका थियौँ। साथसाथै 2014मा पनि गोर्खाल्यान्डकै माग लिएर भारतीय जनता पार्टीका लोकसभा प्रार्थी यसएस आलोजीलाई पनि जिताएर पठाएका छौँ। अनि तपाईँलाई स्मरण यो पनि स्मरण गर्न चाहन्छौँ कि 2009-2014मा भारतीय जनता पार्टीको चुनावी म्यानिफेस्टोमा घोषणा पत्रमा हाम्रो अलग राज्य गोर्खाल्यान्डको निम्ति पनि त्यहाँ उल्लेखित छ र यो उल्लेखित भएकोले गर्दा आज 8 वर्ष बितेर जाँदाखेरि पनि भारतीय जनता पार्टीले आफ्नो गोर्खाल्यान्ड मामप्रति आफ्नो स्पष्ट अडान नलिएकोले गर्दा साथसाथै यस कालज्यूले आजसम्म आफ्नो स्पष्ट अडान नलिएकोले गर्दाखेरि आउँदो शीतकालीन सत्रमा भारत आउनुभन्दा अगाडि भारतीय जनता पार्टीले गोर्खाल्यान्डको मामप्रति आफ्नो स्पष्ट अडान लिएको हुनुपर्छ। साथसाथै यसएस कालज्यूले आगामी सत्रमा गोर्खाल्यान्डको बिल पेश गरेको हुनुपर्छ भन्ने माग राखेका छौँ र यसोसले गर्दा अबदेखि उसो दार्जिलिङ पहाडमा कुनै प्रकारको अशान्ति हुने छैन अनि दार्जिलिङ पहाडमा बन्द पनि हुने छैन। हामीले गोर्खाल्यान्डको निम्ति जुन पनि कार्यक्रम 11 सूची कार्यक्रमहरू बनाएका छौँ त्यो हामी आगामी दिनहरूमा दिँदै जान्छौँ। तर त्यसले जनता जनादनलाई पिरमर्का पर्ने होइन तर जनता जनादनकै सहभागितामा हामी त्यो कार्यक्रम गर्छौँ। तर त्यो कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रमले राज्य सरकार र केन्द्र सरकारमाथि चाप सृष्टि गरोस् त्यो हामी चाहन्छौँ र यो प्रकारले हामी गर्न जान्छौँ अनि एकदमै गणतान्त्रिक ढङ्गमा गर्छौँ। कुनै भाइलेन्ट एजुटेसन हामी गर्दैनौँ र एउटा बौद्धिक जमात लिएर नै हामीले यो आन्दोलनलाई अगाडि लगेर हामीले लक्ष्य प्राप्त गर्नु छ र यो लक्ष्य प्राप्त गर्दाखेरि अलिकति ट्याक्टफुली स्ट्राटेजी गर्छौँ र जुन प्रकारले नेतृत्वहरूले हामी माथि जुन प्रकार लाग्छ नलाग्छ आउँदो दिनहरूमा हाम्रो कर्मले नै हामी जितेर जान्छौँ। उहाँलाई गाली पनि गर्दैनौँ केही नप्रकार भन्दैनौँ अनि हामीलाई जुन लाञ्छना लागेको छ डाक लागेको छ त्यो डाक अवश्य नै हामी मेटाएर जान्छौँ किनभने हाम्रो कर्मबाट मेरो जान्छौँ भनेर आजको यो स्थापना तपाईँहरूलाई भन्न चाहन्छौँ। धन्यवाद।